युवा शक्तिलाई राज्यले चिनेर राज्यको निकायहरूमा आज युवा शक्तिको अवसरहरू हामीले पाएको खण्डमा हामी युवा साथीहरूले अवश्य पनि त्यस्तो भ्रष्टाचार र देशको सार्वभौम सत्तामाथि प्रहार गर्ने त्यस्ता व्यक्तिहरूलाई खबरदारी गरेर हामी युवा शक्तिको त्यो सकारात्मक सन्देशले चाहिँ एउटा त्यो भूमिकाले चाहिँ केही थोरै भए पनि नसम्झिदियोस्। युवा शक्तिले ग्रामीण क्षेत्रकोदेखि लिएर राज्य स्तरको अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि विभिन्न यो हाम्रो नेपालको विभिन्न ठाउँमा गएर योगदानहरू दिएर धेरै उपलब्धि बनाएको छ। नेपालको यो प्राङ्गणले उत्पादन गरेको युवा त्यो खालको युवाको प्रतिभाहरू खेलकुद क्षेत्रमा सांस्कृतिक क्षेत्रमा कसले देखाएको छ? यहाँ बुढो मान्छेले देखाएको छ। दाँत झर्न लागेको बुढो मान्छेले चाहिँ के देखाउनु भएको छ? यहाँ युवाको शक्तिको युवा शक्तिलाई सकारात्मक रूपले देशको विकास र समृद्धताको लागि अब लगेन पनि भनी यहाँ द्वन्द्व मात्रै होइन विकराल रूप लिन्छ। बेरोजगारको समस्या युवाले भोग्नुपर्ने, शिक्षाको क्षेत्रमा आफूले इच्छाएको कुराहरूको विषयमा समाजले र देशबाट एउटा असल किसिमको वातावरण नबनिदिने, कुन जनप्रतिनिधिहरू राम्रो हुनुहुन्छ, कुन राजनैतिक दल राम्रो हुनुहुन्छ, सबैजना एउटै छन्, सबैजना नराम्रो यसले यो गरे त्यसले सदनमा नराम्रो अभिव्यक्ति दियो। लिम्पिया धुराको बारेमा कालापारीको बिर्सुमाझी आज कुनै नेता त्यहाँ नपुग्ने, कोभिड-19 को विरुद्धमा यति महामारी सङ्कट उत्पन्न भएको छ, कुनै नेताको कोषबाट त्यहाँ पैसा गएर सहयोग नहुने। हामी नेपाली गरिबमाथि गरिब हुँदै यो कहिलेसम्म राजनीतिक सामाजिक अभियन्ता त्रिषा नेपालको युवा अध्यक्ष अनिल ज्यू के छ हालखबर? एकदम अहिलेसम्म सकुशल छु, राम्रो छु, ठिक छ, बाँचेकी छ, राम्रै छ। जस्तो हामीले अहिले लकडाउनको विषयमा कुरा भइरहँदा कुराकानी गर्ने क्रममा राहत वितरण कार्यक्रमको अभियान अथवा प्रारम्भिक चरणदेखि आजको दिनसम्म कसरी पारदर्शी बनाउँदै आउनु भएको छ? सर्वप्रथम त यहाँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किनभने हामीले हाम्रो पहुँच जहाँसम्म छैन त्यो पहुँच नपुगेको, हामीले जुन ठाउँसम्म यथास्थितिसम्म नपुगेको कुराहरू तपाईँले दर्शाउनु भएको छ, देखेको छौँ। समस्याहरूको एउटा जटिल जुन अभाव खाँचो कमी कमजोरीहरू जहाँ छैन त्यहाँ पुगेर तपाईँहरूले हामीलाई समाचारहरू सम्प्रेषण गर्नुभएको छ। यसलाई हामीले अवसर पनि मान्छौँ, हामी त्यो ठाउँमा पुगेर पनि सहयोग गरेको छौँ। र यो सङ्कट चाहिँ कसैलाई पनि जानकारी गराएर नआउने हुन्छ। अब यो अहिले महामारी कोरोना हामीलाई विगतको दिनमा पूर्ण रूपले चाहिँ पूर्व तयारीको साथमा हामी बसेर चाहिँ यो राहत वितरण गर्ने कुरा योजनाहरू लिएर आएको त थिएनौँ। तर सङ्कट हाम्रो समाज र देशमा यसरी यो महामारीको सङ्कट र कोरोनाको प्रभावहरू देख्न थाल्यो, समस्याहरू आउन थालेपछि हामीले अभियान बनायो। एउटा सबै अभियन्ताहरू मिलेर चाहिँ हामीले थोरै धेरै जे सकिन्छ खानेकुराहरू वितरण गरौँ। अब 1 हप्ता 10 दिन यो चैतको 11 गतेदेखि लकडाउन सरकारले जुन घोषणा गर्न थालिसकेपछि अहिलेको अवस्थामा आउँदा 3 महिना लगभग पुग्न आँटिसकेको अवस्था पनि देखिएको छ। र 3 महिनाको अवधिमा कति चरणसम्म यहाँहरूले राहत वितरण गर्नु? हामीले अहिले 8औं 9 चरण हामीले लगभग पछिल्लो समयको यो चरणको समापन गरिसकेपछि अहिले 9 चरणमा छौँ हामी। र हामी आगामी दिनहरू पनि गर्दैछौँ। लकडाउन खुल्न बित्तिकै चाहिँ हामीले समस्याहरू पनि समाधान भइसकेको छ भन्ने होइन, भोकमरीको अहिले पनि यथावतै छ समाजमा ठाउँहरूमा। यसकारण हामीले त्यो अहिले पनि अभियानहरूलाई निरन्तरता दिएको छ। तर मैले के भन्न खोजेको छु, प्रारम्भिक चरणदेखि अहिलेसम्म यहाँ आएर हामीले राहत वितरण गर्दाखेरि हामीलाई धेरै खालको अब समाजबाट पनि एक किसिमको कति धेरै मनोबलहरू गिर्ने खालको कुराहरू कतै क्षेत्रबाट भयो, कुनै राजनैतिक रूपबाट परिचालित भएको भन्ने कुराहरू भए, कसैले के भन्नु। तर निष्पक्ष भावनाले अभियन्ताहरू जुडेर चाहिँ यो विषम परिस्थितिमा विगतको दिनमा पनि र अहिलेको दिनमा पनि निष्पक्ष निस्वार्थ भावनाले आफूले पनि एक छाक कमी कमजोर आफ्नो खानेकुरा पनि बचत गरेर कम्बु गरेर सामाजिक सहयोगहरू जुटाएर चाहिँ हामीले सहयोग गरेको छौँ। यसकारण यसमा कतिपय साथीभाइ अन्य व्यक्तित्वहरूले पनि भन्नुहुन्छ, कसैले चाहिँ गर्नैपर्छ भन्ने हुन्छन्, कसैले चाहिँ जिम्मेवारी वहन गर्नको लागि गर्नुभएको हुन्छन्। तर हामीलाई चाहिँ के लाग्छ, यो विषम परिस्थितिमा समाजसेवाको भावना देखाउनलाई त एउटा
नर्म एकदम सामान्य स्तरको सवारी चालकले पनि म समाजको उत्तरदायित्व वहन गर्ने एउटा नागरिक हुँ भन्न पाउँछन्। एउटा कृषक जो खेती किसानी गर्नुहुन्छ उहाँले पनि म समाजसेवी हुँ, अभियन्ता हुँ भन्न पाउनुहुन्छ। सबैलाई यो जिम्मेवारी छ होइन। हामीले हाम्रो छरछिमेकमा भोगाएको मान्छेको लागि धनाढ्य व्यक्तिले मात्रै सहयोग गर्नुपर्छ भन्ने होइन कि आफ्नो यथास्थिति जोसँग जे छ त्यो हिसाबले सहयोग गर्नलाई म सबैलाई आह्वान पनि गर्न चाहन्छु। यसरी नै प्रारम्भिक चरणदेखि नै चाहिँ यो हामीमा कुनै पूर्ण रूपले आर्थिक रूपले सम्पन्न बसेर चाहिँ हामीले योजना बनाएर यो सङ्कटको समाधान गर्ने अथवा कसरी हामी यो सामना गर्ने भनेर अभियानमा चाहिँ पूर्ण रूपले तयारी गरेको थिएनौँ। तर हामीले यो सङ्कटको सामनाको लागि थोरै धेरै जे भए पनि जुन घर परिवारहरू हुन्छ उहाँहरूको लागि चाहिँ हामी अभियन्ताहरू बुद्धिजीवी आदरणीय सम्पूर्ण हाम्रो साथीहरू हुन्छ, अभियान महोत्तरी राहत सम्पर्क समिति परिवारहरू हुनुहुन्छ, त्यसै गरी सहयोगी दाताहरू धेरै नै हुन्छ, उहाँहरू जुट्नुभयो। यहाँ आदरणीय साथीहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, उहाँहरू सबैजनाको सहयोग समन्वय चाहिँ हामीले गऱ्यौँ। तपाईँहरूले समन्वय गरेर त्रिशा नेपालले समन्वय गरेर जुन राहत वितरण गर्यो गरिबी दिन दुखीहरूको जस्तो अप्ठ्यारोमा ओझेलमा परेकाहरूलाई हजुर कतिजना जतिलाई समेट्नु भयो? हामीले हाम्रो पछिल्लो चरण पहिला प्रारम्भिक चरणमा हामीले हाम्रो स्थानीय ठाउँमा जहाँ हाम्रो ग्रामीण जन्मथलो छ त्यो ठाउँदेखि प्रारम्भ गऱ्यौँ र राजधानीमा पनि हाम्रो महोत्तरी जिल्लाबाट धेरै आएर बस्नुभएको उहाँको धेरै त्यस्तै ज्याला मजदुरी गर्ने व्यक्तिहरूलाई समेटेर अहिलेसम्म आइसक्दाखेरि एकिनत अब अन्तिम चरणको राहतमा अब हामीले त्यो कुराको पूर्ण रूपले यसरी हजुरहरूको साथ समर्थन र मिडियाको सामुन्नेमा हामी आएर त्यसको विवरणहरू प्रस्तुत गर्नेछौँ। र त्योभन्दा पहिला चाहिँ अहिलेसम्म आइपुग्दा हामीले करिब सबै यो सम्पर्क समिति हाम्रो त्रिशा नेपाल अभियन्ता लगायत यहाँनिर व्यवसायी साथीहरू सबैजना मिलेर समग्र रूपमा हामीले 400 घर लगभग परिवार जतिलाई चाहिँ हामीले समेटेको छौँ। यसमा अब अझै दिने क्रमहरू जारी पनि छ होइन। लकडाउन त खकुलो बनाएको सरकारले, तर यस समस्याहरू त सरकारको सामुन्ने होइन, हाम्रो समाज र हाम्रो देशको सामुन्ने यथावतै छ। भोकमरी अहिले पनि छ। तपाईँहरूले त्यो तल्लो स्तर र ग्रामीण क्षेत्रमा पुगेर तपाईँले देख्नु भएको छ कति मान्छेलाई अभाव घटी खाँचो कमी कमजोरीहरू देख्नु भएको छ, कति समस्याहरू देख्नु भएको छ। र हामी चाहिँ के चाहन्छौँ नि अभियान प्रारम्भिक चरणदेखि सुरुको अवधिदेखि नै अहिलेको अवधिसम्म चाहिँ आएर यसरी गर्दा कति त्रुटिहरू समस्याको समाधान गर्न जुट्नु पर्यो। राहतमा कति अमितता पनि भयो होइन। धेरै कुराहरूको समस्याहरू हामीले जटिलको सामना गर्नु पर्यो, आलोचित पनि खोप्नु पर्यो। र यसमा चाहिँ मलाई के लाग्छ भने हामीले सरकारसँग समन्वय गर्नुपर्ने पहिलाको जुन लकडाउनको प्रारम्भको चरणमा चाहिँ सरकारले तोकेको मापदण्ड अनुसार हामी राज्यको नीति नियममा बसेर चाहिँ सरकारसँग समन्वय नगरिकन चाहिँ गरिबलाई खानेकुराहरू खुवाउनु पर्छ भन्ने खालको एउटा हाम्रो योजना हुँदाहुँदै पनि सरकारको विरोधमा गएको भने हामीलाई कति खालको अवरोधहरू पनि आयो होइन। हामी समन्वय गऱ्यौँ, त्यो अनुसारले गइरहेको छ, राम्रो छ, यसलाई चलाइरहेको छ। र म अन्तमा यहाँ समेट्ने एउटा कुरा के चाहन्छु, यही कुरालाई एउटा कुरा के समेट्न चाहे भन्दाखेरि अब सरकारको तर्फबाट सरकारले गर्ने कामहरूको विषयमा चाहिँ म त्यतातिर जान्न सरकारले गरेको कुराहरू के छन्, सरकारको नीति नियमहरू के छ, म त्यतातिर जान्न। तर हाम्रो उत्तरदायित्व यदि हामी एउटा राज्यको सरकारको निकायमा बसेर त्यसरी हामी एउटा नेपालको नागरिक होइन, एउटा हामी नेपालको सामान्य नागरिक सर्वसाधारणले पनि हाम्रो जिम्मेवारी सरकारले पाउनुपर्ने अधिकारहरू, सरकार समाजबाट पाउनुपर्ने हामीले सेवा सुविधाहरू धेरै छन्, तर त्यो कुराहरू पाएको छैनौँ। तर म यो कुरा के भन्न चाहन्छु भने धेरै त्यस्ता व्यक्तिहरू हुन्छ, कोही व्यवसायी साथीहरू हुनुहुन्छ, आज पनि नेपालमा धेरै उद्योगपतिहरू हुनुहुन्छ र धेरै राम्रो फ्यामिलीबाट सर्भाइभ गर्ने त्यस्ता खालका व्यक्तित्वहरू हुनुहुन्छ। आदरणीय उहाँहरू सम्पूर्णलाई चाहिँ यस्तो अभियानमा म बारम्बार त्यही कुरालाई दोहोऱ्याउन चाहन्छु। यस्तो यो महामारीको सङ्कटमा चाहिँ हामी तपाईहरू सबैजना एकजुट भएर आफ्नो छरछिमेकमा खान नपाएको यदि दिन दुखी त्यस्तो खालको गरिब ज्याला मजदुरी गर्ने व्यक्ति छन् भने तिनीहरूको लागि एकै छाक खानाको लागि भए पनि आफूले त्यो सहयोग गर्नमा सबैलाई दुई हात जोडेर विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। किनभने यो विषम परिस्थितिमा एउटा नेपालीले अर्को नेपालीलाई बचाउनु पर्ने हाम्रो जिम्मेवारी देखिन्छ हैन। यसको अभियानमा हामी लागेछौँ र यो अभियान गरिरहँदा तपाईलाई पनि त्यस्तो त्रुटिहरू आउन सक्छन्, समस्याहरू आउन सक्छन्। त्यसलाई तपाईले कृपया कुनै पनि नकारात्मक रूपले आलोचना भएको कुरालाई तपाईले त्यसलाई हृदय साथ लिनुपर्छ, त्यसलाई तपाईले आत्मिक रूपमा लिनुपर्छ भन्ने छैन। तपाईले आफ्नो क्षेत्रमा जहाँ जस्तो तरिकाले समाजसेवाको काम गर्नुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्, हामी पनि सहयोग गर्छौँ, त्यसमा समन्वय गर्छौँ। यसलाई पारदर्शी र यसलाई व्यवस्थापन कसरी गर्ने, राहतलाई कसरी अझै जुन निष्पक्ष रूपले खाने नपाएको मान्छेको घरमा चाहिँ कसरी पुगाउने भन्ने विषयमा हामी पनि सहयोग गर्न सक्छौँ। हामी पनि तपाईँहरू सामुन्नेमा आउँछौँ र अहिले अझै पनि भोकमरी छ
अहिले पनि खान नपाउने मान्छेहरू कोठामा देख्न सक्छौँ। हामी अहिले पनि हेर्ने दृष्टिकोणहरू मान्छेको फरक रहन्छन्। हामी अझै पनि अहिले सामाजिक, मैले दोहोऱ्याएँ फेरि, सामाजिक दूरीहरू हामी कायम गरिरहँदा कतिपय मानवताहरू फेरि पनि हराएर गइरहेको छन्। हामीले हेर्ने दृष्टिकोणहरू फरक छ। अहिले पनि हामी हाम्रो पहुँच र हाम्रो स्वार्थपनमा हराउन थालिरहेको छौँ। भनेपछि अहिले यो जुन खुकुलो भइरहेछ लकडाउन भनौँ न, मा पनि अझै पनि जो ओझेलमा परेका छन् भनौँ न, अभियन्ताको हिसाबले बोल्दाखेरि उहाँहरूलाई अझै पनि हेर्ने दृष्टिकोण भनेको अहिले पनि अब अहिलेको समयमा चाहिँ के लाग्छ भने राज्यले गर्नुपर्ने नगर्ने कामहरू अभियन्ताले गरिरहनु भएको छ। अभियन्ताले गर्दाखेरि टेलिफोन देखाउनलाई मिडियाकर्मीमा आएर एउटा थोरै सामान्य खानेकुरा पनि दियो भनेर मिडियामा देखाउनको लागि आफ्नो व्यक्तित्वमा देखाउन मिडियाबाजी गरे भन्ने कुराहरू पनि आउँछन्। आफूले गरे, मैले के भन्छु भने यो हामीले गरिरहेको अभियानले चाहिँ त्यस्तो ती व्यक्तिहरूको मनोबल ऊर्जित होस् ताकि उनीहरू पनि यो अभियानमा जुटेर चाहिँ ती खान नपाउने व्यक्तिहरूलाई चाहिँ खाना खुवाउँ भन्ने कति मान्छेलाई छ नि, किन दिउँ सहयोग गरौँ भन्ने भावनाहरू धेरै छन्। मैले एक छाक मिठो खाँदैछु भने मेरो छरछिमेक गरिब दुखीहरूले पनि मिठो एक छाक खाओस् भन्ने त्यो मन भावना सबैको छ नि। तर त्यो गरिरहँदा कता मैले खानेकुरा दिइरहेको बेलामा चाहिँ मलाई यहाँ हेर्ने दृष्टिकोण, यसले चाहिँ समाजसेवीको काम गर्यो, यसले आफूलाई मानवताको एउटा व्यक्तित्व भन्ने ठहर्याउन समाजमा स्थायित्व कायम गर्छ कि भन्ने खालको नकारात्मक यस्ता कुराहरूले चाहिँ हामी अभियन्ताहरूको मनोबल चाहिँ नगिरिदियोस्। आउनुहोस्, जुटौँ, सबैजना मिलेर खान नपाउने मान्छेलाई सहयोग गर्दैमा के बिग्रिन्छ, किन आलोचना गर्ने? फोटै खिचाएर दुईवटा लबानो एउटा जानकारीको लागि गरायो नि, यो क्षेत्रमा यतिजना व्यक्तिलाई खानेकुरा हामीले वितरण गर्दैछौँ भनेर भनिरहँदा चाहिँ भोलि त्यो खालको एउटा सन्देशले त अन्य क्षेत्रका साथीहरूले पनि राम्रै गरेको रहेछन्। हाम्रै अभियन्ताहरू यदि हामी राम्रो गर्न सकिरहेको छैन भने अभियन्ताहरू मिलेर गरेको राम्रो कामको लागि त कमसेकम हामीले उहाँहरूको मनोबललाई उच्च त राखिदिन सकिन्छ नि। किनकि हामी खुट्टा तान्ने आलोचना गरेर यो समूहमा लाग्यो, आर्थिक रकमहरू सङ्कलन गर्यो, यसले चाहिँ यसो गर्यो भन्ने खालको त्यो नकारात्मक टिका टिप्पणी गरिरहनु भन्दा पनि हामीले हाम्रो क्षेत्रमा बसेर जे सक्छौँ, यदि सक्दैनौँ भने अभियन्ताको मनोबल बढाउनको लागि सहयोगहरू गरौँ, आत्ममनोबल बढाउनको लागि सकारात्मक योजना धन्यवाद दिउँ, आत्मसम्मान बढोस्, ताकि त्यो खालको हामीलाई पनि त्यस्तो खालको सन्देश र त्यस्तो खालको मनोबल चाहिँ ऊर्जित रूपमा उत्प्रेरित भयो भने अझ पनि केही थोरै भोकाएका व्यक्तिहरूको घरसम्म पुगेर राहत बाँड्ने व्यवस्था गर्छौँ। यो त भयो एउटा सन्देशको कुरा। तर म एउटा कुरा के जोड्न चाहन्छु भने यहाँ तपाईँहरू सबैलाई यसरी अभियानमा जोडिरहँदाखेरि आएको समस्याको समाधानको निम्ति हाम्रो स्थानीय रूपमा भएको प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू, समाजसेवी, बुद्धिजीवी सबै आदरणीयहरू एकबद्धता भएर चाहिँ अगाडि बढ्दै राहतलाई अलिक पारदर्शी रूपमा व्यवस्थित गर्न सक्यो भने चाहिँ अवश्य पनि यसले धेरै नभए पनि राज्यलाई, समाजमा त्यहाँनिर थोरै धेरै जे व्यक्तिहरूलाई हुन्छ खानेकुरा पुगाएर 2-4 घर 2-4 दिन कटाउनलाई सहज हुन्छ भन्ने मेरो एउटा विश्वास छ। यसलाई तपाईँहरू सबैजना लिदिनु भन्न चाहन्छु। तपाईँले पनि आज यो अवसरहरू दिनुभयो, आम सर्वसाधारण साथीहरू सम्पूर्ण जतिजना हेरिरहनु भएको छ, हामीलाई हाम्रो यो सन्देशको अभियानको कारणले उहाँहरूले पनि होइन, यो लकडाउन खुल्न बित्तिकै त समस्याहरू अहिले पनि सडकमा यथावत छ, सदनमा यथावत छ, गाउँमा यथावत छ। यसकारण यो अभियान र यो सन्देशले चाहिँ सबै साथीहरूलाई म के भन्न चाहन्छु, के एउटा सन्देश जाओस् भन्दाखेरि यो अभियानले चाहिँ हरेक ठाउँमा केही थोरै भए पनि सहजता, सहयोगहरू आओस् भन्ने मेरो धारणा राख्न चाहन्छु र हजुरहरू सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छु। जस्तो मैले यहीँनिर के जोड्न चाहेँ भने तुलसा नेपाल जो एउटा संस्थाले अध्यक्ष पनि हुनुहुन्छ, त्यो हिसाबले गर्दाखेरि जति पनि अहिले अघि हजुरले भन्नुभयो नि 400 जनालाई चाहिँ हामीले सहयोग गरौँ भन्नुभएको छ होइन, कस्तो अनुभव पाउनुभयो, उहाँहरू कस्तो खुसी भएको तपाईँले? एकदम मलाई त्यही कुराहरूले चाहिँ आत्मबल बढेको जस्तो भन्नुभयो। तपाईँले यो कुरा जोड्नुभयो, एकदम धन्यवाद भन्न चाहन्छु। किनभने हामीले राहत लिएर जाँदाखेरि हामी धेरै गौरव महसुस गर्नुभन्दा पनि हामीले उहाँहरूले राहत पाएर खुसी व्यक्त गर्दाखेरि ओहो भनेर हामी चाहिँ अझै धेरै राहत लिएर जाउँ। त्यस्ता खान नपाउने व्यक्तिको ठाउँमा थोरै धेरै के हुन्छ, हामी सामाजिक दूरी कायम गर्नमा पनि पूर्ण रूपले त्यसमा जानकारी भएर नै सुरक्षित भएरै हामी सामाजिक दूरी कायम गरेछौँ। हामीले कुनै मापदण्ड विपरीत पनि गरेको छैनौँ, सरकारसँग समन्वय गर्दै गइरहेको छौँ। तर त्यसरी गरिरहँदाखेरि त्यो बिचरा त्यो राहत खानेकुरा नपाउने भोकाएका हाम्रा देम्बाली दाजुभाइ दिदीबहिनीहरूको घर कोठासम्म पुगेर दिँदाखेरि उहाँहरूले बोल्नु भएको कुराहरू, उहाँले भनिरहनु भएको कुराहरू, भाइ तपाईँले सहयोग गर्नुभयो हो, हेर्नु कति खुसी लाग्यो, हामीलाई वडामा दिएर यो गरेर धेरैजना गुनासोहरू आउँदाखेरि चाहिँ त्यो उहाँले भनिरहँदाखेरि ओहो होइन है, हामीले त अझै सहयोगहरू जुट्नुपर्छ, अलिअलि गरौँ न, सबजना मिलेर अलिअलि थोरैले पनि गर्न सक्यो भने केही सहयोग हुन्छ भन्ने खालको हिसाबले जाँदा आत्ममा एउटा छुट्टै किसिमको ऊर्जा पनि आयो र खुसी चाहन्छु। र अझै पनि टेलिफोनहरू धेरै आइरहेको छ हामीलाई, यति ठाउँमा 25-30 घरहरू हुन्छ, हामीलाई राहत सङ्कलन गरिदिनु, हामी जुन ठाउँ
ठाउँमा काम गरेको छन्, रोजगार गरेको थियो, त्यो ठाउँमा बन्दी भयो, रेस्टुरेन्टहरू पनि राम्रोसँग खुलेको छैन, त्यहाँ कर्मचारीहरू पनि छैन, बन्द छ, बस्ने व्यवस्थित ठाउँ छैन। अब के मलाई यो एउटा प्रश्न के मलाई मेरो जिज्ञासा के लागेछ भने जति पनि राजधानीमा अहिले पनि बसिरहनु भएको, बहालमा बसिरहनु भएको व्यक्तिहरूलाई के राजधानीका घरका सम्पूर्ण धनाढ्य सम्पूर्ण घरबेटीहरूले चाहिँ निःशुल्क छोडिदिने त हुँदैनन् होला? अहिले यो विषम परिस्थितिमा घरबेटीहरूले ती त्यस्ता बहालमा बस्ने व्यक्तिहरूलाई चाहिँ रकम अहिले मलाई तुरुन्त दिनुपर्छ त नभन्नु होला, तर लकडाउनको सहजता र यो अलिकति खकुलो भएको कारणले के त्यो समस्या समाधान त भएन? त्यो समस्या बिल्कुलै समाधान भएको छैन। त्यो बहालमा बस्ने व्यक्तिहरूले आफ्नो जीविकोपार्जन गर्न राहत खाइरहने व्यक्तिले चाहिँ आफूले अहिले अब विद्यालयमा हामीले कसरी हाम्रो विद्यार्थीलाई पढाउने, त्यहाँ कसरी गर्ने, तिर्नुपर्ने ठाउँमा ऋणहरू कसरी तिर्ने, बहालको पैसा हामीले कसरी एकमुष्ट 3 महिनाको बहालको पैसा कम्तीमा पनि न्यूनतम पनि हामीले बहालको पैसा हामीले न्यूनतम नभयो भने पनि 15,000 लिएर कतिको व्यवसाय गर्ने मान्छेको 50-1 लाख रुपियाँ बढी तिर्नुपर्ने अवस्था आएको छ। यो कुराहरूको सहजीकरणको एउटा समस्या छ नि हो। यसको लागि त यो महामारी सङ्कटले ल्याइदिएको समस्या हो। यो कुनै व्यक्ति राजनैतिक रूपबाट आएको समस्या होइन, तर यो समस्याको समाधानको लागि हामी एकजुट र आपसी समझदारीमा हाम्रो अभियानहरूमा राज्यको त्यस्तो क्षेत्रहरूबाट चाहिँ सहयोगहरू गरेर हुन्छ कि के गरेर हुन्छ, करहरूमा छुट गरेर हुन्छ, व्यवसायीहरूलाई त्यो खालको उत्प्रेरणा दिएर हुन्छ, धेरै कुरा समेटेर चाहिँ गरिदियो भने अहिलेको यो महामारीको सङ्कटमा केही थोरै सहजता हुन्छ भन्ने लाग्छ। यसकारण राहतमा लिनु हुने मान्छेहरू राहतको लागि अपेक्षा गरेर बसिरहने अझै पनि कति त्यस्ता व्यक्ति छन्, खान नपाएको अझै पनि कति त्यस्ता व्यक्तिहरू छन्। कोही न कोही त भगवानको दैवको एउटा भगवानले चाहनु, ईश्वरले चाहेर त्यो ठाउँमा खानेकुरा जुटाइदियोस्। सम्पूर्ण आम नेपाली दाजुभाइहरूले पनि त्यो त्यस्ता अपेक्षा गरेर बस्नु भएको खानेकुरा भोकाएका व्यक्तिहरूलाई खानेकुरा पुगाउनलाई त्यो एक किसिमको उहरू होस्, सबैको लागि योजनाबद्ध तरिकाले त्यो खान नपाउने, उहाँहरू खान नपाउने व्यक्तिहरूले खान पाओस्। यसरी सबैको यो खालको अभियानहरू चल्दै गयो भने अवश्य पनि केही थोरै सहज हुन्छ जस्तो मलाई। जस्तो तपाईँ एउटा सामाजिक अभियन्ता भएर तृषा नेपालको संस्थाबाट चाहिँ धेरै राहत वितरण कार्यक्रमहरू गर्नुभएको छ। तृषा नेपाल संस्था कसरी चलेको छ? यो छ अब अवसर पनि हो, मैले आफ्नो संस्थाको विषयमा बोल्न पाउनु पर्ने एउटा कुरा पनि छ होइन। धेरै साथीहरूलाई जानकारी नहोला, तृषा नेपाल स्थापना भएको आज 4-5 वर्ष जति भएको छ। यो 5 वर्षको समय अवधिमा हामी यस्तै युवा अभियान्तीहरू जुटेर स्थापना गराएको संस्था छौँ। अब संस्थाको अहिलेको कार्यकालको रूपमा चाहिँ म अध्यक्ष भएर सञ्चालन गरेर कामहरू गरिरहँदाखेरि साथीहरू सबैजनाले साथ समर्थन दिनुभएको छ। हामीमा एउटा टिम छ होइन, पछाडिका साथीहरू सम्पूर्ण एकदमै सक्रिय रूपमा खटिरहनु भएको छ, उहाँले सहयोग जुटाइरहनु भएको छ। संस्थाको मात्रै होइन, संस्था त यो एक किसिमले सार्वजनिक रूपबाट देशको र जनताहरूको काम गर्नलाई स्थापना भएको संस्थाले जनताकै हितको लागि काम गर्ने भएको कारणले यहाँ सबैजना समेट्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। आउनुहोस्, मिल्यौँ, अगाडि बढौँ भन्न चाहन्छु। र मैले अहिले एउटा कुरा चाहिँ संस्थागत कुरा भन्दा पनि देशको यो समसामयिक विषयमा चाहिँ सरकारको राज्यको अहिलेको गतिविधि र यो राज्यको राजनैतिक अनिश्चितताहरूको कारणले चाहिँ उत्पन्न भएको एउटा यो समस्या जुन छ, त्यो समस्याकोमा अहिले चाहिँ वास्तविक मलाई के लाग्छ भने आम सर्वसाधारणहरू, सामान्य युवा वर्गहरू पनि अब पनि चुप बस्दैनन्, अब पनि सचेत भइसकेको छ होइन। उहाँहरू सचेत हुनुहुन्छ। नभए अहिले देख्न सक्छौँ यो खालको अहिले उत्पन्न भएको एउटा विकराल समस्या छ, राजनैतिक अस्थिरता, कतै द्वन्द्वात्मक एउटा उत्पीडन यो जो निकाल्न खोजेको उत्पन्न हुन लागेको यो खालको समस्या जुन छ, यसको लागि आज स्वतन्त्र युवाहरू सडकमा उत्रिनु भएको छ। त्यो पनि विद्रोह, कुनै त्यहाँ ढुङ्गामुढा गरेर कुनै आन्दोलित र त्यहाँनिर उत्खनन गर्ने अथवा त्यहाँनिर विद्रोह फैलाउने निम्ति तरिकाले आन्दोलनमा गएको, शान्ति सबै तरिकाले गएको छ। युवा शक्ति यस्तो शक्ति हो जसले हरेक कुरालाई समेट्न सक्छ र युवा शक्तिले सबै त्यस्ता निर्माण, विकासको, समृद्धताको, शान्तिको व्यवस्थापन पनि गर्न सक्छ जस्तो मलाई लाग्छ। किनभने हो युवामा जोस छ, जागर छ, शक्ति छ। युवाको त्यो शक्तिले अवसरहरू नपाएको कारणले पनि कता कता विकृतिहरू निस्किएको छ। आज युवा शक्तिलाई राज्यले चिनेर राज्यको निकायहरूमा आज युवा शक्तिको अवसरहरू हामीले पाएको खण्डमा हामी युवा साथीहरूले अवश्य पनि त्यस्तो भ्रष्टाचार र देशको सार्वभौम सत्तामाथि प्रहार गर्ने त्यस्ता व्यक्तिहरूलाई खबरदारी गरेर हामी युवा शक्तिको त्यो सकारात्मक सन्देशले चाहिँ एउटा त्यो भूमिकाले चाहिँ केही थोरै भए पनि देशमा शान्ति र समृद्धि ल्याउन सक्छ। यसकारण युवा साथीहरूले अहिले उठाइरहनु भएको जुन आवाजहरू छ, ब्यानरहरू बनाएर जानु भएको छ, सबै तरिकाले हामी राज्यलाई एउटा
सन्देश दिइरहेको छौँ, हामी युवाहरूले पनि गर्न सक्छौँ, सचेत गराइरहेको छौँ राज्यलाई। राज्यले गरिरहेको कतिपय देश र जनताको अहितको लागि पास गर्न लागेको एमसिसीको विरुद्धमा राज्यले कुनै प्रतिनिधित्व व्यक्ति राजनीतिको त्यस्तो संसदको जस्तो गरिमामय स्थानमा बसेर चाहिँ राज्यको सार्वभौम सत्ताको विरोध र अभिव्यक्तिहरू नकारात्मक दिनुहुन्छ भने खबरदारी हामी युवाले गरिरहेको छौँ। युवा शक्ति यस्तो शक्ति हो, हामी सबै युवा शक्तिकै कारणले आज त्यो पद र त्यो गरिमामय स्थानमा पुग्न सफल भएका व्यक्तिहरूले चाहिँ आज युवा शक्तिलाई कमजोर कसैले नसम्झिदियोस्। युवा शक्तिले ग्रामीण क्षेत्रकोदेखि लिएर राज्य स्तरको अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि विभिन्न यो हाम्रो नेपालको विभिन्न ठाउँमा गएर योगदानहरू दिएर धेरै उपलब्धि बनाएको छ। नेपालको यो प्राङ्गणले उत्पादन गरेको युवा, त्यो खालको युवाको प्रतिभाहरू खेलकुद क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा कसले देखाएको छ? यहाँ बुढो मान्छेले देखाएको छ। दाँत झर्न लागेको बुढो मान्छेले चाहिँ के देखाउनु भएको छ? यहाँ युवाको शक्तिको, खेलकुदको शक्तिको कारणले आज पहिचान दिएको छ। राष्ट्रियताको विषयमा आज योगदान दिनलाई संस्कृति हरेक कुराको युवामा समसामयिक रूपमा युवाको शक्तिले विशेष योगदान दिएको छ जस्तो मलाई लाग्छ। र युवा शक्ति कमजोर शक्ति होइन। युवा शक्तिलाई ग्रामीणदेखि लिएर क्षेत्रदेखि लिएर केन्द्रको स्तरसम्ममा हामीले व्यवस्थापन गरेर चाहिँ युवा शक्तिलाई सकारात्मक रूपले देशको विकास र समृद्धताको लागि अब लगेन पनि भने यहाँ द्वन्द्व मात्रै होइन, विकराल रूप लिन्छ। बेरोजगारको समस्या युवाले भोग्नुपर्ने, शिक्षाको क्षेत्रमा आफूले इच्छाएको कुराहरूको विषयमा समाजले र देशबाट एउटा असल किसिमको वातावरण नबनिदिने, यता चमचम राजनीतिक कुराहरू मात्रै जतिखेर पनि निक्लिरहने, कुनै कसले युवाले के गरे? हुन सक्छन् मानसिकता रूपमा नकारात्मक प्रभाव परेका कोही व्यक्तिहरू हुन सक्छन्, शिक्षित नभएका कारणहरूले युवाहरूबाट कुनै त्यस्तो घटनाहरू उत्पन्न भयो होला। तर आज देश त बेचेर खाएको छैन नि युवाले। आज के राष्ट्रियताको विषयमा युवाहरूले नकारात्मक टिक्का टिप्पणी त गरेको छैन नि। युवाले जे गरेको छ युवाले गरेको छ। आज साथ समर्थन दिएको छ देश बचाउनलाई। नालापानीमा को हामी युवाहरू पुगेको छौँ। सडक निर्माणदेखि लिएर विकासको पूर्वाधारदेखि लिएर हरेक कुरा स्थापनामा युवा शक्ति जुटेको छन्। आज यी समग्र युवा शक्तिले चाहिँ राष्ट्रियता र देशको निम्ति लड्छन् भने हामी युवाहरूलाई चाहिँ किन व्यवस्थापन छैन, किन अवसर छैन, हाम्रै मुलुकमा किन रोजगारको व्यवस्थापन भएको छैन? हामी पनि त नेपालको नागरिक हो। हामीले सरकार र राजनीति गर्ने व्यक्तित्व नेताहरूको हामीले नकारात्मक आलोचना कहिले पनि गर्ने छैनौँ। हामीले अपेक्षा पनि गरेको छौँ। हामीलाई पनि साथसाथै हाम्रो भावी युवाहरूले पनि के हामी जस्तै खालको यो बेरोजगारी र सडकमा सधैँ यसरी आन्दोलित भएर आउने दिनहरूमा पनि यस्तै समस्याहरू, जटिल समस्या उत्पन्न हुने अनि हामी चाहिँ सडकमा फोर्रा खाने पानीको कति दिनसम्म खाने, कति दिनसम्म हामी लड्ने? हामी जस्तो युवाहरूले खान नपाएको मान्छेको लागि अभियान चलाएर आफ्नो पेसा, आफ्नो जिम्मेवारी आफूले जीवनमा गर्छु भन्ने एउटा लक्ष्य लिएर अध्ययन गरिरहने हिँड्ने विद्यार्थी जस्तो व्यक्तिहरू आज सडकमा आएर खान नपाउने मान्छेलाई काँधमा बोक्नुपर्ने, आज एउटा सवारी चालक चलाउने महिला आदर्ने दिदी जस्तो व्यक्तिले चाहिँ राज्यले गर्नुपर्नेको कामहरू उहाँले गर्नुपर्ने। आज मेरो मित्र हुनुहुन्छ, उहाँले राजनैतिक विषयवस्तुको विरुद्धमा चाहिँ यस्तो चाहिँ गलत हो, यो चाहिँ सत्य हो भनेर बोलिरहनु पर्ने। यो त नेतृत्व गर्ने व्यक्तिहरू, त्यो पदाधिकारीहरू व्यक्तिहरू त्यो ठाउँमा हुनुहुन्छ भने उहाँहरूले कमसे कम एटलिस्ट धेरै कुरा नसोचे पनि यो विषम परिस्थितिमा युवाहरूको योगदानलाई लिएर देश विकास गरौँ, राम्रो गरौँ। त्यति राम्रो चेयरमा बस्नु भएको छ, एसी लगाएको छ, मन्तव्य दिन पाएको छौँ, आफ्नो विचार शैलीहरू प्रस्तुत गर्न पाएको छ, सम्मान गरेको छ। सडकमा हिँड्दा, सदनमा हिँड्दा, ग्रामीण क्षेत्रमा जाँदा सम्मान, सुरक्षा, सबै सेवा सुविधा दिएको छ। के को लागि दिएको त्यत्रो सुविधा? खोइ त हामीलाई महिनाको 5,000 10,000 दियो भने हामी जय जय गर्छौँ, राज्यलाई सेल्युट गर्छौँ। यो महामारीको समयमा अहिले राज्यले खानेकुरा घरमा पुगाइदिएको भए राज्यलाई, सरकारलाई वाह वाह भन्छौँ। आज यो सङ्कटमा पनि अलिअलि भए पनि सीमा विभेदको विषयमा चाहिँ राजनैतिक कर्मीहरू जुट भएर नक्सा पारित गर्नुभयो। आज राज्यलाई त सबैले ढोगे नि। राम्रो काम गर्दा त सबैजनाले राज्यलाई ढोगेकै छ त, राम्रो भनेकै छ त। भने यति राम्रो कुराहरू गरिदिँदा किन चाहिँ हाम्रो देश र हामी व्यवस्थित भएर हाम्रो देशलाई विकासको, समृद्धताको बाटोमा किन लग्न नचाहेको हो? यो प्रश्न आम सम्पूर्ण मेरो राजनीतिकरण गर्ने राजनीतिक आदरणीय सम्पूर्ण राजनीतिक दलहरूका व्यक्तिहरूलाई म प्रश्न गर्न चाहन्छु। यदि तपाईँहरू राष्ट्रभक्त हो, तपाईँको घोषणा पत्रमा लेखेको जस्तो तपाईँहरूले सबैले आफ्नो व्यवहारमा देखाउन सक्नु भने मलाई एउटा कुरा के भन्न मन लाग्यो भने यदि तपाईँहरू साँच्चै नै देशभक्त र राष्ट्रभक्त हुनुहुन्छ भने तपाईँहरूले हजारवटा सत्यवादी सत्यता कुरा होइन, तपाईँ एउटा व्यवहारिक व्यवहारमा गरेर देखाइदिनुहोस् भन्न चाहन्छु। एउटा जनप्रतिनिधि लगायत एउटा ठाउँको मान्छेले
आज म राम्रो भनेर आफ्नो स्थानमा देखाउने एउटा वातावरण बनाएर देखाउनुहोस्, प्रदर्शन गरेर देखाइदिनुहोस्। कुन जनप्रतिनिधिहरू राम्रो हुनुहुन्छ, कुन राजनीतिक दल राम्रो हुनुहुन्छ? सबैजना एउटै छन्, सबैजना नराम्रो यसले यो गरे त्यसले सदनमा नराम्रो अभिव्यक्ति दियो। लिम्पियाधुराको बारेमा कालापारीको बिर्सुमाझी, आज कुनै नेता त्यहाँ नपुग्ने, कोभिड-19 को विरुद्धमा यति महामारी सङ्कट उत्पन्न भएको छ, कुनै नेताको कोषबाट त्यहाँ पैसा गएर सहयोग नहुने। हामी नेपाली गरिबमाथि गरिब हुँदै यो कहिलेसम्म? राजनीति गर्ने व्यक्तिहरूको बुद्धि छैन कि यिनीहरू पढेर आउनु भएको को हो के हो? म त यो अलिकति आफै नबुझ्न सक्ने जस्तो लागिन्छ अवस्था आएको। यसकारण अब म सबैजनालाई अनुरोध गर्न चाहन्छु, युवा शक्ति त्यो शक्ति हो, युवा शक्तिले चाहेको खण्डमा खबरदारी गर्छ। अब किन गर्दैन? यसकारण युवा शक्तिलाई कमजोर नसम्झिनु। युवा शक्ति एउटा त्यो शक्ति हो, त्यो शक्तिले समाजको यस्तो सङ्कटको विरुद्धमा पनि समन्वय गरेर चाहिँ आज अभियान चलाउन सक्छ। युवा शक्तिले विकासको निर्माण गर्न सक्छ, साझेदारी गर्न सक्छ, विविध कुराहरू छन्। यसकारण युवा शक्तिलाई राज्यले कदर गरोस्, युवा शक्तिलाई सही ठाउँमा सदुपयोग गरेर एउटा उपलब्धिमूलक विकासको समृद्धताप्रति हामी युवाहरूलाई चाहिँ अगाडि बढाइदियोस् भन्न चाहन्छु। लगायत यहाँ मेरो आदरणीय दिदीहरू हुनुहुन्छ, उहाँ दिदीलाई पनि भित्रै हृदयदेखि नमन भन्न चाहन्छु। राम्रो गर्नुभयो, तपाईँले पनि राम्रो गरिरहनु भएको छ। आदरणीय साथीहरूले पनि यो सामाजिक अभियानमा जुटेर सहयोग गर्नु भएको छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। आदरणीय मामाले पनि धेरै कुराहरू हामीलाई एउटा अभिभावकत्व नेतृत्व गरिरहनु भएको छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यही टेलिभिजनको मार्फतले म कि अरू कुरा के जोड्न चाहेँ भन्दाखेरि हाम्रो महोत्तरी सम्पर्क समिति मञ्चका सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण साथीहरू, सम्पूर्ण आदरणीय मामाहरू, टेकबहादुर मामाहरू, अनिल बस्नेतहरू, देवेन्द्र गौतमजीहरू, अम्बिका गौतमजीहरू हुनुहुन्छ होइन, हाम्रो जमुना पोखरेलजी हुन्छ। आदरणीय सबैलाई म हृदयदेखि सम्झाउन चाहन्छु, किनभने यो अभियान र यो कामको लागि चाहिँ कुनै एउटा व्यक्तिले एउटा समूहले गरेको भने समग्र सबैजनाको त्यत्तिकै महत्त्वपूर्ण भूमिका योगदान छ। म उहाँलाई हृदयदेखि नमन भन्न चाहन्छु, सम्झिन चाहन्छु र आजको अवसरहरूमा यसरी हामीले आफ्नो मन्तव्य राख्नु तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।